नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले ठूला राजनैतिक पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई सिध्याउन लागि परेको आरोप लगाएका छन्। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीलाई सिध्याउन विभिन्न प्रपञ्च गरिएको बताउनुभयो। वैकल्पिक शक्तिको एजेण्डा बोकेर आउने राजनैतिक दललाई स्थापित दलहरूले नै कुनै न कुनै मुद्दा लगाएर असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। नयाँ शक्तिको एजेण्डा बोकेका वैकल्पिक राजनैतिक दलहरूले सदनलाई भन्दा पनि सड़कलाई पहिलो प्राथमिकता दिनुपर्नेमा जोड़ दिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सीट जितेर आयो, तर के भयो? गर्दनमा तरबार झुण्डाइएको छ। त्यो तरबारको एकपटक प्रयोग पनि भइसकेको छ। अब कति पटक प्रयोग होला थाहा छैन, उहाँले भन्नुभयो। अध्यक्ष राउतले वैकल्पिक शक्तिहरूले स्थापित तरिका र निर्वाचनको माध्यमबाट मात्रै जान सक्ने भन्ने कुरा सोच्न नहुने बताउनु भएको छ। कार्यक्रममा सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुषालले लोकतन्त्रमा देश बनाउने शक्ति भनेको नै पार्टी रहेको बताउनुभयो। देशको अर्थतन्त्र बचाउने र देश बचाउनका लागि विचार र विमर्श सहितको पार्टी आवश्यक रहेको बताउनुभयो। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा शुक्रबारबाट शुरू भएको महाधिवेशनको नयाँ नेतृत्वका लागि पार्टीका केन्द्रीय नेताहरू समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार र मिलन पाण्डेले आकांक्षा व्यक्त गर्नुभएको छ। तीनै जनाले भावी अध्यक्षका लागि महाधिवेशन प्रतिनिधिसँग मत माग्ने कार्य शुरू समेत गरेका छन्। शनिबारसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। महाधिवेशनले अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष लगायतका बहुपदीय संरचना निर्माण गर्नेछ। सत्तारूढ़ दलहरूको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन आग्रह गरिएको छ। सत्ता साझेदार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने बारे छलफल भएको हो। सरकारबाट बाहिरिएको रासोपाले समर्थन भने कायमै राखेको छ। संयन्त्रको बैठकमा सरकारका काम कारबाही बारे पनि छलफल भएको छ। बैठकमा मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा पनि छलफल भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। बैठकमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुभएको थियो। जसपा जनमत र नागरिक उन्मुक्तिका नेता भने उपस्थित भएनन्। महिना नपुग्दै रासोपा बाहिरिनु, राष्ट्रपतिमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको अडान लिनु जस्ता विषयमा गठबन्धनमा खटपट देखिएको छ। बिहिबार मात्र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको छ। शुक्रबारको बैठकमा प्रचण्ड सरकारको पूर्णता, राष्ट्रपतिको निर्वाचन लगायतको विषयमा छलफल भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सत्ता गठबन्धनभित्रै राजनैतिक नेतृत्वबाट राष्ट्रपति बन्ने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै शर्माले राजनैतिक पृष्ठभूमि बाहिरबाट राष्ट्रपति नबन्ने बताउनुभयो। उहाँले माओवादीमा राजनीति बाहिरबाट राष्ट्रपति ल्याउने कुरा नचलेको बताउँदै अहिलेको सरकार कुनै समस्यामा नरहेको समेत दावी गर्नुभएको छ। माओवादी केन्द्रले राष्ट्रपतिमा सकेसम्म साझा व्यक्तिको खोजी गर्नुपर्ने बताउँदै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई खुशी बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले देशको राजनीतिले लय समातिसकेकाले अब संघ तथा प्रदेश सरकारले मुलुकको हितका लागि केन्द्रित भएर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई खुशी बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा उहाँको जोड़ छ। संविधानले मार्गदर्शन गरे अनुसार स्वतन्त्र ढंगले राज्यका अंगहरूले आफूलाई परिचालित गर्नुपर्ने पनि उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले अर्थतन्त्रको सुदृढीकरणका लागि गम्भीर पाइला चाल्नुपर्ने समेत बताउनु भएको छ। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्न वृत्त नीति निर्देशन हुनुपर्ने देखिएको उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले जैविक र रासायनिक मलको उचित प्रयोगमा ध्यान दिनुपर्ने समेत बताउनुभयो। उहाँले अर्थतन्त्रका सूचकमा केही सकारात्मक संकेत आए पनि खतरा नघटेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। राष्ट्रपतिले आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिमै लगानी गर्नुपर्नेमा जोड़ दिनुभएको छ। यस्तै उहाँले विकास निर्माणको कार्यान्वयन सुस्त रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन नीति तथा कार्यक्रम जसरी आएको टिप्पणी गरेको छ। शुक्रबार संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिले सम्बोधन गरेका विषयवस्तुहरू नीति तथा कार्यक्रम जसरी प्रस्तुत भएको बताउनुभयो। महतले राज्य संयन्त्रको समस्या भनेको कार्यान्वयनको तहमा रहेको बताउँदै कार्यान्वयनमा कति गम्भीर छौं भन्ने विषय महत्वपूर्ण रहेको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू पनि सार्वजनिक हुँदै जाने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै उहाँले मन्त्रीलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायुसेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गरिएको बताउनुभयो। महाप्रबन्धक ठाकुरले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोड़ौं रुपियाँ घुस लिने गरेकाले निलम्बन गरेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री किराँतीले अहिलेसम्मका कुन मन्त्रीले पैसा लिने गरेको हो भन्ने कुरा स्पष्ट पार्नुपर्ने पनि बताउनु भएको छ। मन्त्री किराँतीले कोही घुस खानका लागि मन्त्री हुन आयो उसलाई नागरिकले सजाय दिने पनि बताउनु भएको छ। उहाँले आफूलाई पैसा नचाहिएको भन्दै कर्मचारीबाट पारदर्शी काम चाहिएको बताउनुभयो। फौजदारी अपराधको मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म आरोपित सांसदको पद कायम रहने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले फौजदारी अभियोग पत्र दायर भएदेखि अदालतले दोषी प्रमाणित नगर्ने समयसम्म आरोपित सांसदको पद कायमै राख्ने सम्बन्धमा सहमति जुटाएको हो। तर सम्पूर्ण कानूनी प्रक्रियाका क्रममा आरोपित सांसदको सेवा सुविधा भने स्थगित गर्ने समिति सदस्यहरूले सहमति गरेका छन्। समितिका सदस्य सांसदहरूले आम नागरिक भन्दा सांसद पद उच्च रहेको दाबीसहित मुद्दा चलिरहेको समयमा पद निलम्बन गर्न नहुने अडान लिएपछि समिति यस्तो निर्णयमा पुगेको हो। मुद्दामा दोषी ठहर गरेको अवस्थामा मात्रै सांसद पद निलम्बन गरिने व्यवस्था मस्यौदामा प्रस्ताव छ। त्यसैगरी कुनै सदस्य निलम्बन फुकुवा भएमा त्यस्ता सांसदको स्थगित भएको पारिश्रमिक सेवा र सुविधा शुरू हुने व्यवस्था गरिनेछ। अहिले प्रयोगमा आएको नियमावलीमा निलम्बन फुकुवा भएको अवस्थामा के हुने भन्ने व्यवस्था गरिएको थिएन। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले शपथ लिनु भएको छ। शुक्रबार प्रदेश प्रमुख देवराज जोशीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता शाह बिहिबार मात्र मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री शाहले शुक्रबार नै 2 सदस्यीय मन्त्री परिषद पनि विस्तार गर्नुभएको छ। उहाँले कंग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा र नेकपा एकीकृत समाजवादीबाट नरेश शाहीलाई आन्तरिक मामिला तथा कानून मन्त्री नियुक्त गर्नुभएको छ। नवनियुक्त दुवै मन्त्रीले पनि शपथ लिएका छन्। विश्वासको मत नपाएपछि सुदूरपश्चिमका निवर्तमान मुख्यमन्त्री राजेन्द्र रावल बिहिबार पदमुक्त हुनुभएको थियो। सत्य र न्यायको खोजी अभियानले नागरिकता विधेयकको मस्यौदा पेश गरेको छ। अभियानका तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले नेपाली नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले तयार गरिएको मस्यौदा शुक्रबार गृह सचिव विनोद प्रसाद सिंहलाई हस्तान्तरण गर्नुभएको हो। मस्यौदा हस्तान्तरण कार्यक्रममा बोल्दै श्रेष्ठले नागरिकता सम्बन्धी विद्यमान विवादहरू समाधानका लागि कानून संशोधन गर्नुपर्ने बताउनुभयो। मस्यौदामा जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नागरिकता दिने, आमा भएका तर बाबुको पहिचान नभएका व्यक्तिलाई नागरिकता प्रदान गर्ने, बाबु र आमाको ठेगान नभएका व्यक्तिलाई नागरिकता प्रदान गर्ने, विदेशी पुरुषसँग विवाह गरेकी नेपाली नागरिक महिलाका सन्तानलाई नागरिकता प्रदान गर्ने र नेपाली नागरिक पुरुषसँग विवाह गरिआउने विदेशी महिलालाई नागरिकता प्रदान गर्ने सम्बन्धी विवाद समाधानका लागि पहल गर्नुपर्ने उल्लेख छ। उहाँले कानून संशोधन गरेर मात्रै नागरिकता सम्बन्धी समस्या समाधान गर्न सकिने बताउनुभयो। संसद बाहिर भएका 4 कम्युनिष्ट पार्टीहरूले एकताबद्ध भएर जाने विषयमा छलफल गरेका छन्। शुक्रबार काठमाडौँमा भेट भई 4 पार्टी मोर्चाबन्दी गरेर जाने विषयमा छलफल गरेका हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कट्टेल नेतृत्वको नेकपा, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी र कर्णजित बुढामगर नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीहरू माओवाद मान्नेहरू एक भएर जाने विषयमा छलफल गरेका हुन्। माओवादी पृष्ठभूमि र माओवाद मान्नेहरू एक ठाउँमा उभिनुपर्ने निष्कर्षमा पुगेको माओवादी समाजवादी पार्टीका अध्यक्ष कर्णजित बुढामगरले बताउनुभयो। आगामी फागुन 1 गते जनयुद्ध दिवसमा एउटै ठाउँमा मनाउने तयारी गरिएको पनि उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। देशको वित्तीय क्षेत्रलाई मार्गनिर्देशन गर्नका लागि नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको हो। शुक्रबार बसेको राष्ट्र बैंक सञ्चालक समितिको बैठकले पारित गरेपछि समीक्षा सार्वजनिक भएको हो। साना ऋणी र व्यवसायीलाई सहज हुने गरी नीति आएको छ। राष्ट्र बैंकले 2079 पुष मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोड़सम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थालाई 8.5% को बैंक दरमा यस बैंकले उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ।
र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीति आवश्यक भएको बताउनु भएको छ। विवेकशील साझा पार्टीको प्रथम महाधिवेशनमा बोल्दै उहाँले देशमा ठूला राजनीतिक क्रान्ति भएर व्यवस्था परिवर्तन भए पनि आम जनताको आर्थिक सामाजिक स्तरमा खासै परिवर्तन आउन नसक्दा जनतामा निराशा र अन्योलता छाएको बताउनुभयो। उहाँले देशलाई नयाँ वैकल्पिक शक्ति चाहिएको पनि बताउनु भएको छ। अध्यक्ष भट्टराईले मुलुकको नीति निर्माण गर्ने थलो राजनीति भएकाले युवा वर्गको सहभागिता अनिवार्य रहेको समेत उल्लेख गर्नु भएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।